आननीय सभामुखज्यू कर्णाली प्रदेश सभा में आर्थिक मामला तथा योजना मंत्री महेन्द्रबहादुर केसीज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य आयव्ययमाथि को छलफल गरिरहेका छौं। म पनि यसमा सहभागी भएको छु। त हामी धेरै 7 दशक लगाएर ल्याएको गणतन्त्र, ल्याएको संघीयता, हामी सबै यसलाई समृद्धि गर्नको लागि, यसलाई व्यवस्थित गर्नको लागि, यसलाई अझ बलियो बनाउनको लागि हामी सबै जिम्मेवार छौँ। हामी सबै जिम्मेवार हुँदाखेरि संविधानले दिएको अधिकारहरू यहाँ धेरै अधिकारहरू 16 धारादेखि 46 धारासम्म मौलिक अधिकारहरू प्रत्याभूति गरेको छ। त्यसभित्र संविधानको प्रस्तावनामा पनि के भनिएको छ भन्दाखेरि समाजवाद उन्मुख, जातीय विभेद, कुनै भेद क्षेत्र, पिछडीको क्षेत्र, धेरै कुराहरू त्यहाँ मौलिक अधिकारको रूपमा प्रस्तावनामा पनि लेखिएका छन् र हामी त्यो बाटोतिर जाँदै गर्दा हामी अलमल पढेको जस्तो धेरै यहाँ मान्यजीवहरू, मन्त्रीज्यूहरू धेरै अनुभव बटुलेर, धेरै वर्ष यहाँ पार गरेर यहाँ आउनुभएको हुनुहुन्छ। त्यसले गर्दा हामी यो राष्ट्र, राज्य, जनसङ्ख्या, भूगोललाई पनि व्यक्त गर्दछ। राष्ट्र र राज्य भन जनसङ्ख्या र भूगोल दुइटैलाई समेटिएको हुन्छ। त्यो हिसाबले जनसङ्ख्या मात्रै हेरेर भूगोललाई छोड्दा, भूगोललाई मात्रै हेरेर जनसङ्ख्यालाई छोड्दा त्यो तारतम्य मिल्दैन। त्यो दुइटै तारतम्य मिलाएर योजना तर्जुमा भइदिएको भए त्यो सुनमै अहिले सुगन्ध भन्ने अवस्था शब्द छोडेका छन्, सुनमै सुवास हुन्थ्यो। यी कुराहरू भएको मैले यहाँ बजेट व्यवस्थामा देखिनँ। त्यसैले गर्दाखेरि यहाँ 7 उद्देश्य, 7 प्राथमिकता, 7 रणनीति यहीँभित्र रहेर यहाँ बजेट व्यवस्था, यहीँभित्र रहेर बजेट व्यवस्था गर्दा त्यहाँभित्र नरहे जस्तो बजेट व्यवस्थामा भान भएको छ। त तिनैवटा 7-7 को व्यवस्थापन गरेर गयो भने कर्णाली समृद्धिको बाटोमा अगाडि सरकार बढ्छ जस्तो मलाई लाग्छ। त्यसो भए हुनाले अर्को के छ भन्दाखेरि सुशासन, सामाजिक न्याय सहितको समृद्ध कर्णाली, सुशासन पनि छ, सामाजिक न्याय पनि छ र त्यो समृद्ध कर्णाली नारा, यी सबै कुराहरू कार्यान्वयन भयो भने, यो बजेटमा आयो भने, गजेटमा भयो भने, सुशासनको पाटोमा गयो भने यो पनि राम्रो छ। अब यो पर्यटन प्रबन्धन तथा विकासका विकासमा कर्णाली प्रदेश पर्यटकीय स्थलको संरक्षण सम्बन्धन गर्न पर्यटन गुरु योजना कार्यान्वयनमा जोड दिइनेछ भनिएको छ। तर पनि यो गुरु योजनाभित्र थोरै जिल्ला समेटिएको छ। उदाहरणको लागि यो दैलेखमा गयो भने त्यहाँ देवस्थलै स्थल देखिन्छ, कालीकोटमा गयो भने त्यहाँ पचल झरनादेखि अरू स्थल देखिन्छन्,
जुमला को कुरै नगरौं, अब तपाई हामी सबै छौं मुगु को राराताल, त्यस्तै हुम्ला को खारबुनाथ तीर्थ, पशुपतिनाथ, खारबुनाथ, मुक्तिनाथ, छायानाथ एकै हुन्। त्यो हिसाबमा त्यो उसको नामै उच्चारण गरिएको छैन। त्यस्तै हुम्ला को लिमी भ्याली, त्यस्तै रल्लिङ गुम्बा सबभन्दा पुरानो ताम्रपत्र पाएको, लेख पाएको रल्लिङ गुम्बा, ऐतिहासिक गुम्बा यस्ता छन्। हाम्रो पहाडतिर पुरानो कर्णाली त यो पहिला धेरै ठुलो क्षेत्रमा थियो, यसलाई हामीले खुम्च्याउँदै ल्याएर अहिले यतिमा छौँ। तर अहिले पुरानो कर्णाली अञ्चल भन्ने हिसाबमा त्यहाँ आपसेवा गार्डनहरू छन् कि, ती गार्डनहरूको थोकै सुरक्षा गर्दा बित्तिकै थोरै लगानीमा त्यहाँ पर्यटकीय क्षेत्र त्यति राम्रा राम्रा छन्। तर ती त्यो कुरामा पनि यहाँ जोर दिएको देखिएन। तर गुरु योजना बनाइ गरिनेछ भन्नेलाई राम्रो छ, तर त्यसलाई पनि समेटिएको भए राम्रै हुन्थ्यो। यो पूर्वाधार विकास क्षेत्र विकास र सडकलाई प्राथमिकताका साथ राखिएको छ, तर पनि यो बजेटमा सबै ठाउँमा बजेट छुट्याइएका छ। म जिल्लाको नाम नभनौँ, त्यसको त्यहाँ छुट्याउनु राम्रो हो, तर हुम्लामा त्यो उसमा व्यवस्था मात्रै गरिएको छ भने खार्पु त्यो ताखु, यहाँ टापु लेखिया छ, त्यो ताखु लाग्न हो, त्यसमा व्यवस्था मात्रै गरिया छ भन्ने छ, अरू ठाउँमा रकम छुट्याइएको छ। यसले गर्दाखेरि अलिअलि हुम्ला अलि टाढै पर्ने हो कि, म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। माथि सरकारसँग त्यति बेला हामीले जीविसले बजेट माग्दा नदिएपछि हामीले 35 लाखबाट माथिबाट योजना सुरु गरेर तलको गाडी नपुग्दा हामीले माथिबाट गाडी पुर्याएको इतिहास छ। त्यो कुरा पनि तपाईँहरूले अलिकति बुझिदिँदा राम्रो हुन्थ्यो। अब यो ऊर्जा क्षेत्रको कुरा त हेर्नुहोस् त, जलस्रोतै जलस्रोतले भरिएको हाम्रो चाहिँ कर्णाली, अब परदेशकै देशकै कुरा गर्ने आयो भने दोस्रो धनी देश, अनि एसियाकै भन्ने भने पहिलो। यसमा हामीले यो जलस्रोतको बारेमा विशेष गरेर कर्णालीले आफ्नो योजना तय गर्न सक्नुपर्छ भन्ने मेरो सुझाव हो। यसमा आएन, आउनु पर्थ्यो। अब यो राम्रो छ, एउटा आफ्नै पसिना आफ्नै माटोमा शिक्षित युवा व्यवसायिक कृषि बाटोमा, यो नारा राम्रो छ। नारा त हरेक क्षेत्रका राम्रा छन्। अब यो कृषि क्षेत्रको बारेमा धेरै चाहिँ नि नीतिमा राम्रो कुरा आया छ, बजेट त कृषि मन्त्रालयले थोरै छुट्याएको छ, अनि तपाईँहरूले नीतिमा ल्याएको कुरा सबै कार्यान्वयन गर्न सक्नुहुन्छ त्यसमा, अनि त्यो कृषि क्षेत्रलाई अनि व्यावसायिक मुखी औद्योगिकरण त्यसलाई उद्योगको व्यवस्था त गर्न सक्नुहुन्छ जस्तो लाग्दैन। बजेट थोरै देखिन्छ, तर त्यही पनि सरकारले आँट्यो भने सानै कुराबाट ठुलो काम हुन्छ। एउटा इट्टा चिन्यो भने एउटा इट्टाबाट घर सुरु हुन्छ, घर ठुलो बन्छ पछि। सुरुवात राम्रो भयो भने त्यो विकास होला, त्यतातिर खुसी नै मान्नु पर्ला। अब यो कृषि पाङ्गारी मलको बारेमा वडामा पालिकामा प्रत्येक जनतालाई सुशिक्षित र प्रशिक्षण गरिनेछ र त्यसलाई भन्ने छ। तर पाङ्गारी मलको उद्योगको बारेमा आउनु पर्थ्यो। मल उद्योग भयो भने कृषकलाई सहज हुन्छ। अहिले पनि त्यो पाङ्गारी मल डोकामा बोकाउने पाङ्गारी मल सिकायौँ भने मान्छेहरू खेती कृषिमा युवाहरू कम जागृत हुने कारणहरू त्यस्ताहरू छन्।
अब यो अलिअलि अब यो एयरपोर्टकै बारेमा धेरै कुराहरू मुख्यमन्त्रीज्यूले त पहिलेदेखि जोडतोड गर्नुभएको छ, अझै पनि व्यवस्थित होला आशा गरौँ। तर बजेट थोरै छुट्या हुनाले त्यो कार्यान्वयनमा जोडतोड हुँदैन कि, र त्यसले गर्दाखेरि अनि कर्णाली प्रदेशका पहाडी जिल्लाहरू अहिले पनि लुम्बिनी प्रदेशको नेपालगञ्जबाट हामीले उड्नु परेको छ। त्यसले गर्दा हामी यही प्रदेशबाट उड्न पाउँदा हामी गौरवान्वित हुन्थ्यौँ र सजिलो पनि हुन्थ्यो, र हामी यहाँबाट नेपालगञ्ज पुग्नु कति गाह्रो हुन्छ त्यो हामी सबैले महसुस गरेकै विषय हो। यसलाई अलि जोड दिँदा राम्रै हुन्थ्यो। अब खेलकुदकै बारेमा कुरा गर्दाखेरि सबै ठाउँमा बजेट छुटेछ, अनि त्यो पनि हुम्ला खेलकुद बजेट त अझ आएन। जे गरे हुम्लै पछाडि के गर्नु, अब के गरौँ के बयान गरौँ। यो मान्छेलाई के हुन्छ भन्दाखेरि यो प्रकृतिले दुईवटा बनाइदिए भने के गुलियो, कसैलाई गुलियो तितो लाग्ने है, कसैलाई तितो गुलियो लाग्ने बनाइदिए भए हुन्थ्यो। गुलियो गुलियै लाग्ने तितो तितै लाग्ने भए हुनाले यो प्रकृतिले त्यो बनाइदिए रहेछ, र त्यसो भए हुनाले अलिअलि यसमा पनि ध्यान दिँदा राम्रै होला जस्तो लाग्छ। यो बाढी पहिरो के रातदरी गरायो दक्षिण हरायो भन्ने जस्तै पूर्व सरकारले पनि अब यो बाढी पहिरोमा धेरै ध्यान नदिए जस्तो लाग्दा अहिलेको सरकारलाई पनि पटक पटक यो कलबहादुर हमाल करायो कि यो माननीय सांसद करायो हो हुम्लाको को करायो हो भन्ने विषय यो सदन सभामुख मार्फत यो सदनले र यो सरकारले कहिले बुझ्ने हो र कहिले सुन्ने हो यसमा मेरो विशेष ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँका जनता प्रतापित छन्, त्यहाँका सिँचाइ कुलाहरू, त्यहाँको खानेपानी लगायत खेत बगाएर बाजा परबाजा दिनदेखि खेत बगाएका खेत थोरै थोरै भए आज बिर्सिन्छ भोलि भोलि बिर्सिँदै जान्छ, यो धेरै भए हुनाले अझ पनि बिर्सिने नै, अहिले व्यवस्था नगरे आगौँ वर्ष पनि नबिर्सिने छ। यो त्यस्तो नबिर्सिने बस्ती स्थानान्तरणका कुराहरू यहाँ छैनन्, जबकि त्यहाँ बस्ती स्थानान्तरण भूगर्भविद लिएर पूर्व हाम्रो मुख्यमन्त्रीले हामी निश्चय गराएर त्यसको व्यवस्था गर्छौँ भन्नुभएको थियो पहिलो सरकारले, त्यो व्यवस्था नहुँदा नहुँदै सरकार परिवर्तन भयो। त्यो त सरकार त सरकारै हो नि जो भए पनि। त्यसो भएर मैले अस्ति नै पनि मैले भने अब म त बैदारी छोरी भने त्यस्तै त्यो फेरि म दोहोऱ्याउन चाहन्छु, र यो हुम्लालाई अलि पर्यटकीय क्षेत्रदेखि लिएर पूर्वाधारदेखि लिएर शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर सबै कुरामा ध्यान नदिए जस्तो सरकारको ध्यान नपुगे जस्तो लाग्छ, विशेष ध्यान पुगोस् भन्ने अनुरोध गर्छु। र अब अर्थमन्त्रीज्यूको त यहाँ यसो एक पाइलोडे भूमि विचार एक कुडगरे मान्छे विचार भन्छन्, त्यो अब अर्थमन्त्रीज्यूको छलफलका दिन विशेष म त्यो दिन राख्नेछु। आज सबैले अलिअलि राखे, म त धेरै राख्नु छ भन्दै आजलाई बिदा हुने अनुमति माग्छु। धन्यवाद, लाल सलाम।